सब्सक्राइब गर्नुहोस् मेरो दाङ टिभीलाई अनि हेर्नुहोस् नयाँ नयाँ भिडियो सबैभन्दा पहिले। दाङमा खोलाले बस बगाउँदा 17 यात्रु घाइते भएका छन्। घाइतेमध्ये 5 अवस्था गम्भीर रहेको छ। धनगढीबाट दाङको तुल्सीपुरतर्फ आउँदै गरेको NA 4 81 36 बस आइतबार साँझ 6 तुल्सीपुर उपमहानगरपालिका वडा नम्बर 7 स्थित ग्वारखोलाको बाढीले बगाउँदा उक्त दुर्घटना भएको हो। गम्भीर घाइतेहरू 5 राप्ती अञ्चल अस्पताल तुल्सीपुरको प्रारम्भिक उपचारपछि थप उपचारको लागि बाँके जिल्लाको कोलपुर मेडिकल कलेजमा रेफर गरिएको प्रहरीले जानकारी दिएको छ। अन्य घाइतेको राप्ती अञ्चल अस्पताल तुल्सीपुरमा उपचार भइरहेको छ भने कतिपय डिस्चार्ज भई घर गइसकेका छन्।
नाम के हो? कति बेला पल्टेको वर्षको आइरहेको थियो उताबाट बाढी अब फुलेको थाहा भएन सबभन्दा पहिला तपाईँ जानुभयो कस्तो चाहिँ त्यहाँ खिचाइरहेको थियो त्यसलाई घाट दुईजना चाहिँ बग्नै लाग्नु भएको थियो अनि श्रीमती हुनुहुँदैछ उहाँ हात काट्दैछ नि उसको मैले त्यहाँ पहिला उहाँलाई देखाइदिएको थिएँ उहाँ श्रीमतीलाई देखिरहेको थिएँ उहाँ श्रीमतीलाई बचाउँदै उहाँ श्रीमतीले मलाई अन्त मेरो श्रीमानलाई बचाउनु खोजिएपछि अनि उहाँ श्रीमानलाई हात पुरै काटिसकेको थियो सिनिसकेको थियो उहाँ बगिसकेमा थियो त्यसपछि म गएर बचाएँ मेरो खुट्टा पहिले काटिसक्यो अनि त्यही पनि मेरो खुट्टा काटिसकेको पनि थाहा भइसक्यो पनि त्यही पनि अब ऊ त अब हात काट्या छ मेरो खुट्टा मात्रै काट्या छ अनि ऊ बग्ने बियोस् कन्डिसनमा थिएन क्या हुँदै यस्तो पुरै अनि त्यो त्यसलाई बचाएर हिँडेर ल्याएर कतिचोट लाग्यो यहाँदेखि काटेछ यहाँसम्म काट्छ त्यसले काट्यो सिसाले काट्यो तपाईँको अरू पनि धेरै गए पूर्णानन्द भण्डारी पूर्णानन्द भण्डारी तर कहाँदेखि आउँदै हुनुहुन्छ हामी धनगढी धनगढीदेखि कसरी पल्ट्यौँ सर कसरी पल्ट्यो भनौँ त अब त्यत्रो बाढीमा किन हाल्नु भयो तपाईँले सर सबैले हालेको थिएँ मैले पनि हालेँ अब सबैको गाडी निस्क्यो मेरो गाडी बगायो खै आँखा तिर्मिरहेको होइन तिर्मिरहेन मैले उता पनि त्यस्तै खोलामा हालेर आउँ सबै गाडीसँग के भन्छ यो बबै खोलामा नयाँ पनि होइन दुई वर्ष भइसक्यो मैले यहाँ रोडमा गाडी चलाएको यही गाडी हो फेरि गाडी पनि चेन्ज भएको छैन मान्छे पनि चेन्ज भएको छैन कसरी यस्तो होइन सर सबले हालेको हुन् सबले हाल्ने भने अनि सबले हालेको भए पनि खोला तर्न सक्छ सक्दैन भने तपाईँले तर्न सक्थ्यो सर सधैँ तरेकै हुन्छ त्यो खोला म त्यस्तो कन्फिडेन्स नभएर नहालेको मैले होइन तिर्मिरहेन कसरी गर्नु घडक्कै केही चिज आएको हो यो ढुङ्गा आएको के आयो है अनि घडक्कै भएपछि मैले दायाँ काटेँ दायाँ काट्दाखेरि बायाँको भाग चाहिँ बगाइहाल्यो सो अगाडि गएको छैन बायाँबाट बगाएको छ घोराईबाट त चढेन कि हजुरको एउटा गाडीको तेल सिद्धिएर यो कुन लोकल गाडी हो के अरे त्यो दुधराजबाट पाँच सातजना मान्छे चाहिँ उसले कति हालेर तपाईँको घर चाहिँ कहाँ मेरो धनगढी नै धनगढी भन्नाले धनगढी जिल्ला कुन भयो जिल्ला कैलाली कैलाली कति धनगढी उपमहानगरपालिका वडा नम्बर 8 धनगढी हेर्दा हेर्दै भाव अहिलेको आधा घन्टा पहिले हामी पनि यता 6 बजेतिर होला 12 मिनट 6:12 त्यति भएको थियो अनि ट्रकहरू इजिली क्रस भइरहेको थियो 10-12-15 ट्रकहरू वारपार भयो होइन त्यसपछि बस हाल्यो तर त्यो बसले चाहिँ त्यो आफ्नो लिक छोड्यो के छेउछेउतिर आउने बित्तिकै बगाए बगाउने बित्तिकै प्रहरी र हाम्रो यहाँ जो खोला हेर्दा आउनुभएको दर्शकहरू उहाँहरूले त गएर उद्धार गर्न सक्सेस भयो कति घाइते हुनुभएको छ घाइते त 2-3 जना हुनुहुन्छ अलिक बढी घाइते अरू चाहिँ अलिक नर्भस हुनुहुन्छ टोटल कतिजना जति टोटल सङ्ख्या पनि हामीले उ गर्न पाएको छैन 15-20 जना जति हुनुहुन्छ घाइते चाहिँ 3-4 जना थियो पहिलो घाइतेले हाम्रो हाम्रै गाडीमा पठाइदियो त्यसपछि एम्बुलेन्स बोलाएर तुरन्त एम्बुलेन्स पनि 5 मिनटमा आइहाल्यो ट्रलीले ड्युटी दिएको थियो नि यहाँ पहिला ड्युटी थियो ड्युटी त बिहानदेखि नै थियो अरे तरले रोकिरहेको थियो त्यही पनि रोकिरहेको थियो ठुलो गाडी क्रस भयो क्या ठुलो गाडी हुने पनि उसको मनोबल बढेछ बसले ऊ लिक छोडेर आएको भएर आफ्नो लिकमा आउँथ्यो भने हुन्थेन अलिक छेउछेउतिर आयो छेउबाट बगाइहाल्यो